शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अहिले सोधे यो प्रथम अधिवेशन भन्नुभयो बहाल मलिए यो कसरी प्रथम अधिवेशन भनेर एकछिन मैले सोधेपछि थाहा पाएँ। म के भन्न चाहन्छु भने यो एक हिसाबले प्रथम अधिवेशन हो तर यो परिवर्तित सन्दर्भमा नयाँ ढङ्गले अगाडि बढ्ने सिलसिलामा यो प्रथम अधिवेशन हो। यसको संगठनात्मक गतिविधि नेतृत्व निर्माणको प्रक्रिया हिजोदेखि चल्दै आयो, बनाउँदै आउनुभयो, गतिविधि गर्दै आउनुभयो, नेतृत्व प्राप्त गर्दै आउनुभयो। तर पनि यो चेन्जिङ कन्टेक्स्टमा यो नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प अठोट र योजनाका साथ अगाडि बढेको हुनाले यो प्रथम अधिवेशन रहेछ भनेर मैले यसलाई बुझेँ। म अल्मलिएको के कुरामा थिएँ भने प्रथम अधिवेशन भनिरहँदा उपत्यका स्तरमा कुनै नेतृत्वदायी कमिटी थिएन कि क्या हो विगतमा भन्ने म एकछिन अल्मलिएँ, तर छन चाहिँ थियो। यो परिवर्तित सन्दर्भमा नयाँ ढङ्गले सङ्गठन निर्माण र परिचालनको अब प्रारम्भ भएको हुनाले यो प्रथम अधिवेशन रहेछ। तपाईँहरूको यो प्रथम अधिवेशन सफलताका साथ सम्पन्न होस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यो शुभकामना भनिरहँदा साथीहरूलाई भनिरहनै पर्दैन यसले गर्नुपर्ने महत्त्वपूर्ण तिनवटा काम। यसले यो नेपाल निजामती कर्मचारी सङ्गठन उपत्यका स्तरमा यसले आफ्नो गतिविधिहरूलाई विस्तार गर्ने सिलसिलामा विगतदेखि के गर्दै आयो, के भोग्दै आयो, के देख्दै आयो, के अनुभव प्राप्त गर्यो, कति सुखद अनुभव भयो होलान्, कति पीडादायक अनुभव पनि भयो होलान्, यो प्रथम अधिवेशनमा तपाईँहरूले बितेका दिनका ती कामहरूको वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ, लेखाजोखा गर्नुपर्दछ। कति हामीले उपलब्धि प्राप्त गऱ्यौँ, कति उपलब्धि प्राप्त गर्न सकेनौँ, यसको लेखाजोखा गर्नुपर्छ। मैले शुभकामना भनिरहँदा तपाईँहरूबाट यो काम सम्पन्न होस् भन्ने कुरा म विचार व्यक्त गर्न चाहन्छु। यो सँगसँगै आजको यो परिवर्तित सन्दर्भमा नेपाल निजामती कर्मचारी सङ्गठनको यो उपत्यका प्रदेश स्तरको कमिटीले आउने दिनमा के काम गर्ने हो म बाबुरामजीलाई भन्न चाहन्छु, हाम्रो कोइरालाजीलाई भन्न चाहन्छु, यो उपत्यका प्रदेश स्तरको जुन कमिटीको नेतृत्व गर्ने साथीहरूलाई भन्न चाहन्छु, यसले आउने दिनमा गर्ने काम के हो। गर्ने काम 1, 2, 3, 4, 5 धेरै भन्नु पर्दैन, 5 वटा भन्नुहोस्, 6 वटा भन्नुहोस्, औधी उत्पाद धेरै भन्नुभयो भने 10 वटा भन्नुहोस्, तर तपाईँहरूले गर्ने कामहरू किटान गर्नुहोस्। यो जे आइपर्छ गर्दै जाने, जे जुर्छ गर्दै जानेतिर कहिले नजानु होला। तपाईँहरूले योजनाबद्ध ढङ्गले यो नेपाल निजामती कर्मचारी सङ्गठनको उपत्यका प्रदेश स्तरको सङ्गठनले आउने दिनमा गर्नुपर्ने कामहरू के हुन् ती गर्नुपर्ने कामहरूको प्रष्टसित लेखो राखोस्, त्यसलाई किटान गरोस्। मैले शुभकामना भनिरहँदा तपाईँहरूले यो गर्नुपर्छ भनेर विशेष आग्रहसहित भन्न चाहन्छु। यदि तपाईँहरूले यो चिज गर्नु भएन भने औपचारिकता त होला तर वास्तवमा जसरी यसले अगाडि बढाउनु पर्ने हो आफूलाई त्यसरी बढाउन सक्दैन भन्ने मलाई लाग्दछ। त्यस कारणले मैले शुभकामना भनिरहँदा तपाईँहरूले यो काम गर्नुपर्छ भन्ने विशेष आग्रह गर्न चाहन्छु। यो सँगसँगै नेतृत्व चयनको कुरा, यो अधिवेशन भएको हुनाले तपाईँहरूको मलाई थाहा छैन कतिपय सङ्गठनहरूमा अधिवेशन गर्छन् नेतृत्व चयन गर्ने अर्कै अधिवेशन हुन्छ, तपाईँहरू त्यसो गर्नुहुन्छ कि यसैमा चयन गर्नुहुन्छ मलाई थाहा छैन, तर म अन्दाज गर्छु तपाईँहरूको यही अधिवेशनले यही अहिलेको कार्यक्रम अन्तर्गतै नेतृत्व चयन हुन्छ। नेतृत्व चयन गर्दा भनिरहनै पर्दैन सबै साथीहरू योग्य हुनुहुन्छ, योग्यभित्रबाट योग्यतम साथीहरू छनौट गर्नुहोस्, योग्यभित्रबाट योग्यतम साथीहरू छनौट गर्नुहोस्, प्रतिस्पर्धा गरिरहनु पर्दैन, समझदारीका साथ गर्नुहोस्। समझदारीका साथ नेतृत्व चयन गर्ने कुरा पनि चयन गर्ने एउटा विधि हो, त्यो काम तपाईँहरू गर्नुहोस्। यो तिनवटा काम तपाईँहरूले गर्नुहोस्, यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यदि बितेका दिनको कामको वस्तुनिष्ठ लेखाजोखा गर्नु भएन भने, आउने दिनमा गर्नुपर्ने कामको लेखाजोखा गर्नु भएन भने,
आफु मध्येबाट योग्य साथीहरु मध्येबाट योग्यतमहरुको नेतृत्व चयन गर्नु भएन भने तपाईहरुलाई मैले जति शुभकामना दिए पनि त्यसको केही अर्थ हुँदैन त्यसकारणले मैले शुभकामना भनिरहँदा तपाईहरुबाट यो काम हुन सकोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु दोस्रो कुरा मैले तपाईहरुलाई भनिर नै पर्दैन तपाईहरु बुझ्नुहुन्छ यो तपाईहरुको संगठन यो संगठनमा रहनु भएका साथीहरु तपाईहरु 2 इन 1 हो 2 इन 1 तपाईहरु जनतालाई सेवा प्रवाह गर्ने एउटा राष्ट्र सेवक कर्मचारीको रूपमा हुनुहुन्छ राष्ट्र सेवक कर्मचारीको रूपमा तपाईहरुले सेवा प्रवाह गर्ने कुरामा नेतृत्वदायी महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ एउटा तपाईहरुले त्यो भूमिका पूरा गरिरहँदा तटस्थताको कुरा निष्पक्षताको कुरा कतैतिर पक्षधरता नदेखाइकन काम गर्नुपर्ने कुरा तपाईहरुको कर्तव्य भन्छ तपाईहरु बुझ्नुहुन्छ तर यो सँगसँगै तपाईहरु नेकपा एमालेका समर्थक शुभचिन्तक एमालेको पार्टी सदस्यता प्राप्त गरेको कति साथीहरु हुनुहुन्छ एमालेको एक तहको कार्यकर्ता र नेता पनि हुनुहुन्छ तपाईहरुको 2 इन 1 रोल हो तपाईहरु एउटा राष्ट्र सेवक कर्मचारी भएर निष्पक्ष ढंगले सेवा प्रवाह गर्ने ठाउँमा पनि हुनुहुन्छ तपाईहरु एमालेलाई समर्थन गर्ने एमालेलाई माया गर्ने एमालेको भलो चाहने एमालेलाई अगाडि बढाउनु पर्छ भनेर संकल्पबद्ध भएको पुग्ति पनि हो त्यसकारणले तपाईहरुले यो दुवै काम पूरा गर्नुपर्छ कहिलेकाहीँ के हुने गर्छ भने एउटा कुरा समाउँदा अर्को कुरा छुट्ने हामी त सेवा प्रवाह गर्ने राष्ट्र सेवक कर्मचारी हो तटस्थता अपनाउनु पर्छ भन्दा पार्टी प्रतिको प्रतिबद्धता कमजोर हुने यो पार्टी प्रतिको प्रतिबद्धता कमजोर बनाउने हामीले छुट पाउँदैन त्यसकारणले पार्टी प्रतिको प्रतिबद्धता कायम रहनु पर्छ तर यो गरिरहँदा कहिलेकाहीँ के हुन्छ भने हामी पार्टीका मान्छे हुँ भनेर भनिरहँदा जनतालाई सेवा प्रवाह गर्ने कुरा कमजोर बनिरहेको हुन्छ यो चीज गर्न पाइदैन त्यसकारणले तपाईहरुसित म आग्रह गर्न चाहन्छु तपाईहरु 2 इन 1 भएर भूमिका खेल्नु पर्छ एउटा व्यक्ति भूमिका दुईटा एमालेको कार्यकर्ता एमालेको समर्थक एमालेको सदस्य एमालेलाई माया गर्ने मान्छेको एउटा रोल अर्को तटस्थ भएर जनतालाई सेवा प्रवाह गर्ने राष्ट्र सेवक कर्मचारीको रोल 2 इन 1 भएर तपाईहरुले भूमिका खेल्नु पर्छ मैले शुभकामना व्यक्त गर्दा तपाईहरुबाट यो काम हुन सकोस् भन्ने कुरा म राख्न चाहन्छु तेस्रो कुरा म तपाईहरुसित के भन्न चाहन्छु भने आज राष्ट्रिय राजनीतिको चित्र जस्तै तस्तै बुझ्नु जरुरी छ राष्ट्रिय राजनीतिको चित्र के हो भने नेशनल पोलिटिक्स दुईटा पोलमा पोलराइज छ मैले पटक पटक तपाईहरुको कार्यक्रममा पनि भन्ने गरेको छु यो भनिरहनु जरुरी छ यो के हो भने राष्ट्रिय राजनीति दुईटा ध्रुवमा विभाजित छ दुईटा ध्रुव दुईटा पोल दुईटा केन्द्रमा विभाजित छ एउटा केन्द्र भनेको के हो भने एमालेले नेतृत्व गरेको केन्द्र हो एमाले जसलाई नेतृत्व गर्ने केपी ओली हुनुहुन्छ केपी ओलीले नेतृत्व गरेको एमाले राष्ट्रिय राजनीतिको एउटा ध्रुव हो एउटा केन्द्र हो त्यसका एजेन्डाहरू छन् त्यो एजेन्डा भनेको पोलिटिकल स्टेबिलिटी त्यसको एजेन्डा हो त्यसको एजेन्डा आर्थिक विकास र समृद्धि हो त्यसको एजेन्डा राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता हो त्यसको एजेन्डा भनेको सामाजिक सद्भाव हो त्यसको एजेन्डा भनेको देश बनाउने सपनाहरूको जागरण हो नेकपा एमालेले नेतृत्व गरेको राष्ट्रिय राजनीतिको यो ध्रुवले यो केन्द्रले यो पोलले के भन्छ भने यिनै एजेन्डाहरूको पक्ष पोषण गर्दछ अर्को पोल भनेको गठबन्धनको पोल देखिरहनु भएको छ गठबन्धन त्यसमा अनेक नामधारीहरू छन् त्यो गठबन्धनले नेतृत्व गरेको पोल छ त्यसको उद्देश्य के हो त्यसको लक्ष्य के हो त्यसको गन्तव्य के हो त्यसको कार्यक्रम के हो त्यसको दृष्टिकोण के हो त्यो बुझ्नुपर्ने जरुरत छ म तपाईँहरूलाई भन्न चाहन्छु यो गठबन्धनको कुनै दृष्टिकोण छैन यो गठबन्धनको कुनै उद्देश्य छैन यो गठबन्धनको कुनै कार्यक्रम छैन यो उद्देश्य यो गठबन्धनको कुनै गन्तव्य छैन यसको एउटै सूत्र छ त्यो सूत्र भनेको के हो भने एमालेको विरोध गर्नु एमालेलाई नेतृत्व गर्ने केपी ओलीलाई समाप्त पार्नु एमालेलाई कमजोर बनाउनु धराशायी बनाउनु त्यसको लागि स्वदेशी प्रतिक्रियावादीहरू
विदेशी प्रतिक्रियावादीहरूसित सौदाबाजी गर्नु परे पनि गर्न तत्पर हुने घुडा टेक्ने र एमालेको विरुद्धमा जाने उनीहरूको एउटै उद्देश्य हो त्यसकारणले म के भन्न चाहन्छु भने आज नेकपा एमालेका पक्षधर एमालेका कार्यकर्ता सदस्य मात्रै होइन राजनीति स्थायित्व चाहनेहरू आर्थिक विकास र समृद्धि चाहनेहरू राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा उभिनेहरू सामाजिक सद्भाव चाहनेहरू र देश बनाउने सपनाहरूलाई जागृत गर्नुपर्छ भन्नेहरू ती एमाले नभए पनि तत्काल एमाले नभए पनि ती सबै यसको वरिपरि गोलबन्द हुनुपर्ने जरुरत छ यो राष्ट्रिय आवश्यकता हो त्यसकारणले हामीहरू एमालेहरू के भन्दैछौँ भने यति बेला प्रगतिशील शक्तिहरू देशलाई माया गर्ने देशभक्तहरू सच्चा लोकतन्त्रवादीहरू एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो नारा हो हामी यही उद्देश्यका साथ यही उद्देश्य बोकेर यो निर्वाचनमा जाँदैछौँ अहिले एउटा मान्छेहरूलाई कतिपय भय लागेको छ गठबन्धन एकातिर छ गठबन्धन यो गठबन्धन एकातिर छ एमाले एक्लै छ एउटा मात्रै म कुरा भन्न चाहन्छु स्थानीय तहको निर्वाचनमा के भयो स्थानीय तहको निर्वाचनमा गठबन्धनवालाहरू भन्दै थिए के भन्दै थिए भने एमालेलाई भित्तामा टर्साइदिने भनेको हो कि होइन एमालेलाई धुलो पिठो पार्ने भनेको हो कि होइन एमालेलाई टर्च बालेर खोज्नुपर्छ भनेको हो कि होइन स्थानीय तहको चुनावमा एमालेको विरुद्धमा त्यो उद्घोष गरेका थियो भने तर स्थानीय तहको निर्वाचनले के देखायो यो कुनै आत्मरति होइन निर्वाचन आयोगले जारी गरेको बुलेटिनमा हामी हेर्न सक्छौँ त्यो स्थानीय तहको निर्वाचनले के देखायो भने जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी एमाले रह्यो एमाले रह्यो एमाले सबैभन्दा जनताको लोकप्रिय मत प्राप्त गर्यो ती भित्तामा टसाउँछु भन्नेहरू आफै टाँसिन पुग्यो धुलोमा मिलाउँछु भन्नेहरू धुलोमा आफै मिले र नेकपा एमाले जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी भन्यो हो हामीले कतिपय सिटको कुरा गरिरहँदा सोचेअनुसार सिटहरू प्राप्त गर्न सकेनौँ यसको कारण के हो यसको कारण के हो भने उम्मेदवारी सम्बन्धी हाम्रो व्यवस्थापकीय कमजोरी भयो व्यवस्थापनमा उम्मेदवारी सम्बन्धमा व्यवस्थापकीय कमजोरीको कारणले हामीले सिटहरू त्यति प्राप्त गर्न सकेनौँ यस्तो स्थिति पैदा भयो हामीहरू सर्वाधिक लोकप्रिय मत प्राप्त गरिरहँदा हिजोभन्दा प्रतिशतमा 1% ज्यादा मतको हिसाबले 1,00,000भन्दा ज्यादा मत सबैभन्दा धेरै मत प्राप्त गर्ने पार्टी बन्यो एमाले यसप्रति हामी एमालेहरू गर्व गर्छौँ नेकपा एमालेको जनताले गर्ने समर्थन कमजोर भएको छैन हामीले त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्नुपर्छ यो हाम्रो अगाडिको चुनौती हो त्यसकारणले हामीहरू के भनिरहेका छौँ भने यसपटक यो निर्वाचनमा मङ्सिरको निर्वाचनमा मङ्सिर 4 गते हुने निर्वाचनमा हामीहरू तपाईँहरूलाई आज मैले यो 17 गते 2079 साल भदौ 17 गते नेपाल निजामती कर्मचारी सङ्गठनको उपत्यका प्रदेश स्तरको प्रथम अधिवेशनको उद्घाटन सत्रमा म पार्टीको वरिष्ठ नेता बोल्दैछु तपाईँहरूलाई म भन्न चाहन्छु मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउँछ यो चिज म तपाईँलाई विश्वास गर्छु यो बहुमत ल्याउने कुरा यसका आधार के हुन् त यसका आधार के हुन् भने हामीले भनेका छौँ हामीले गरेका हिजोका कामहरू सुरक्षित छन् हामीले के गर्यौँ हाम्रो पालामा हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा के चिज गर्नुभयो आर्थिक विकास र समृद्धिको लागि के गर्नुभयो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा के गर्नुभयो सामाजिक सद्भावलाई अगाडि बढाउनको लागि के गर्नुभयो देश बनाउने सपनाहरूलाई जागृत गर्नको लागि हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा के गर्नुभयो हामी जनतासित के लिएर जान्छौँ भने हामीले हिजो गरेका कामहरू के हुन् ती कामहरू लिएर जान्छौँ एउटा कुरा दोस्रो कुरा देश बनाउने हाम्रा विचारहरू बोकेर जान्छौँ हामी हाम्रा विचारहरू बोकेर जान्छौँ त्यो विचार देश बनाउने सम्बन्धमा हामी कसरी समाजवादको आधार निर्माण गर्छौँ त्यसको बारेमा हाम्रा सोचहरू घोषणा पत्र मार्फत हामी लिएर जान्छौँ
हामी कृषिमा के गर्छौं, उद्योगमा के गर्छौं, ऊर्जामा के गर्छौं, पर्यटनमा के गर्छौं, पूर्वाधारमा के गर्छौं, पूर्वाधार भनिरहँदा शिक्षा र स्वास्थ्य तथा भौतिक पूर्वाधारमा के गर्छौं, सामाजिक न्यायको सन्दर्भमा, सामाजिक सुरक्षाको सन्दर्भमा हामी के गर्छौं। म कमरेडहरूलाई सबै साथीहरूलाई भन्न चाहन्छु, आउने निर्वाचनमा हामी समाजवादको आधार निर्माण गर्ने सन्दर्भमा हाम्रा प्रस्तावहरू के हुन्, त्यो प्रस्ताव बोकेर जान्छौँ। हामी जनरल पर्चा बोकेर जाँदैनौँ, हामीले गर्ने कुराहरू टाइम बाउन्ड वर्किङ क्यालेन्डरका साथ हामी जान्छौँ। हाम्रो चुनाव जित्ने दोस्रो आधार यो हो। तेस्रो आधार भनेको के हो भने, अब आउने दिनमा हामी देश बनाउने हाम्रा योजनाहरू के हुन्, त्यो योजना सायद जान्छौँ। त्यस कारणले हिजो हामीले गरेका कामहरू, हाम्रा विचारहरू, हाम्रा योजनाहरूको आधारमा हामी यो निर्वाचनमा जनताको बिचमा जान्छौँ। हामीले भनेका छौँ हाम्रो अब बन्ने सरकारको प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली हो भनेर भनेका छौँ। यो अध्यक्ष भएको नाताले भन्नको लागि भनिदिउँ भनेर भनेको होइन, यो केपी ओली किनभने यो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको प्रतीक हो केपी ओली। आज यो गठबन्धनको सरकार, एउटा मात्रै उदाहरण म भन्न चाहन्छु, यो गठबन्धनको सरकार हिजो केपी ओलीले चुचे नक्सा नेपालका सबै राजनीतिक पार्टीहरूलाई सहमति कायम गरेर संसदबाट पारित गर्नुभयो। संविधानको अनुसूची समेत संशोधन गरियो। तर अहिले यो गठबन्धन सरकार बनेपछि त्यो चुचे नक्सा मेटेर बुचे नक्सा बनाए शेरबहादुरले, प्रचण्ड र माधव नेपाल त्यसका मतियार बने। त्यस कारणले म के भन्न चाहन्छु भने, केपी ओली राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको प्रतीक हो, केपी ओली आर्थिक विकास र समृद्धिको प्रतीक हो, केपी ओली सामाजिक सद्भाव कायम गर्ने एउटा सोच भएको नेता हो। त्यस कारणले उहाँले गरेका कामको आधारमा, उहाँका विचारहरूको आधारमा, उहाँले गर्ने नेतृत्व क्षमताको आधारमा नेकपा एमाले सगौरव घोषणा गरेको छ, अबको प्रधानमन्त्री केपी ओली हो, केपी ओलीको नेतृत्वमा अब बन्ने सरकार बन्छ भनेर हामीले भनेका छौँ। त्यस कारणले यो चिज हामीले जनताको बिचमा लैजानुपर्छ। गठबन्धनले के गर्छ, गठबन्धनको प्रधानमन्त्री को हो, कोही बोल्न सक्दैन। एउटा त जित्दै जित्दैन, जिते पनि को प्रधानमन्त्री, उनीहरूको धार्नी बिसौली मिलेको छैन अहिले पनि उम्मेदवारीको सन्दर्भमा। अहिले कसका कति गाँड कोरा कोर छ, त्यो हुनेवाला छैन। त्यस कारणले हामी के भन्छौँ भने, दृढतापूर्वक हामी नेकपा एमालेहरू हाम्रो विचारको आधारमा, हामीले गरेको कामको आधारमा, हामीले भोलि देश बनाउने हाम्रा योजनाहरूको आधारमा अब नेकपा एमाले नेतृत्व गर्छ भन्ने कुरा बोकेर जानुपर्छ। कतिपय मान्छेहरूले भन्छन्, हिजो दुई तिहाई थियो, दुई तिहाई के गर्यो? हाम्रै साथीहरूलाई पनि कति बेला लाग्ला, तपाईँहरूको मनमा पनि फुलदुली होला। म भन्न चाहन्छु, हिजो हामीले नेकपा एमाले एक्लैको 122 सिट मात्रै हो, एमालेको बहुमत थिएन। माओवादीसित मिल्दाखेरि हामी जसोतसो बहुमत भयौँ, माओवादी सँगै रहेन, अलग भयो, हाम्रो बहुमत रहेन। त्यस कारणले दुई तिहाई भनेको केवल बकवास हो, दुई तिहाईको कुरा होइन हो। अब चाहिँ नेकपा एमाले एक्लैले बहुमत ल्याउँछ, यो हाम्रो दृढ विश्वास हो। हामी योजनाका साथ त्यो विश्वासलाई साकार पार्न गइरहेका छौँ। हामीले अहिले भनेका छौँ, कमसेकम एउटा पार्टी सदस्यले, अहिले हाम्रो 8.5 लाख 9 लाख कति सदस्य पुग्दैछ, एउटा पार्टी सदस्यले कम्तीमा 2 जना मतदाताहरू वृद्धि गर्नुपर्छ। जो थिए ती त छँदैछन्, एउटा पार्टी सदस्य 2टा मतदाता बढाऊ, 5 वटा मतको सुरक्षा गर। यो चिज तपाईँहरूले पनि बुझ्नुपर्ने जरुरी छ। एउटा एमालेको सदस्यले कम्ती कम कमसे कम 2टा मत वृद्धि गर्नुपर्छ, नयाँ मतदाताहरू 2टा बढाऊ र 5 वटा मतको सुरक्षा गर। यो अभियानका साथ जानुपर्ने जरुरी छ। अहिले हामीहरू घोषणापत्र निर्माणको काममा लागेका छौँ। घोषणापत्र निर्माणमा अरू धेरै कुरा होइन, म तपाईँहरूलाई भन्न चाहन्छु, घोषणापत्र निर्माणमा 2074 सालमा हामीले के बोल्यौँ, के गऱ्यौँ, पार्टीको नीति अध्ययन प्रतिष्ठानले त्यसको समीक्षा गरेको छ। त्यो समीक्षा गरेर त्यही समीक्षाको जगमा अब हामी हाम्रो नयाँ घोषणापत्र निर्माण गर्छौँ। हाम्रा जति पनि जनसङ्गठनहरू छन्, 23 वटा जनसङ्गठनहरू, अघि हाम्रो बाबुरामजीले भन्नुभयो घोषणापत्र निर्माणको लागि
ती सबै जनसङ्गठनहरूबाट सुझावहरू माग गरिएको छ। तल आफ्नो कार्यक्षेत्रमा गर्नुपर्ने धेरै काम होइन, दुईटा काम तिनटा काम नट मोर देन फाइभ, पाँच भन्दा बेसी होइन, गर्नै पर्ने कामहरू के हुन्, अब एमालेको सरकारले गर्नुपर्ने कामहरू के हुन्, ती कामहरू तपाईँहरू सुझावको रूपमा दिनुहोस् माग गरिएको छ। हाम्रा 33 केन्द्रीय विभागहरू छन्, त्यो 33 केन्द्रीय विभागहरूले अब घोषणा पत्रमा चाहिने चिजहरू के हुन्, ती चिजहरू हामीले मागेका छौँ। यिनै चिजहरूको आधारमा अब घोषणा पत्र तयार हुन्छ। मैले भने घोषणा पत्र कुनै हावादारी दस्तावेज होइन, घोषणा पत्र हिजो हामीले के कबुल गरेका थियौँ, के गर्न सक्यौँ, के सकेनौँ, त्यसको वस्तुनिष्ठ समीक्षा हुन्छ। आउने दिनमा गर्नुपर्ने कामहरूको योजना, योजना पनि त्यत्तिकै हावादारी होइन, टाइम बाउन्ड वर्किङ क्यालेन्डरको रूपमा हामी प्रकाशित गर्छौँ। त्यस हिसाबले हामी घोषणा निर्माण गर्छौँ। हामीले अब आउने सरकारको नेतृत्व कसले गर्छ त्यो भनेका छौँ, र हाम्रा घोषणा पत्र ठोस ढङ्गले अगाडि प्रस्तुत गर्छौँ, र यो निर्वाचनमा गठबन्धनले गरेको अपराधपूर्ण कामहरू जनताको बिचमा लैजान्छौँ, हामीले गर्न खोजेका कामहरू के हुन् त्यो कुरा लैजान्छौँ, र यो निर्वाचन मङ्सिर 4 गते सम्पन्न हुने निर्वाचनमा नेकपा एमाले शानदार ढङ्गले जित हासिल गर्छ त्यो तयारीमा हामी सबै लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म तपाईँहरू नेपाल निजामती कर्मचारी सङ्गठनसित सम्बद्ध साथीहरू हुनुहुन्छ, एउटा कुरा मैले भन्नुपर्छ, अनेक खालका कुराहरू उथल पुथल भयो होला, एउटा परिवारमा श्रीमान श्रीमती छोरा छोरी बुहारी हुन्छन्, एकछिन मान्नुहोस्, परिवार भन्ने एउटा संस्था हो। श्रीमान मर्दा श्रीमतीले कति कसरी दुःख बाँड्नुहुन्छ, बाबु मर्दा छोराहरूले कसरी दुःख बाँड्छन्, त्यस्तो परिवारमा त कहिलेकाहीँ गडेङगुडुङ हुन्छ, कहिलेकाहीँ अलिकति कटाक्ष हुन्छ, कहिलेकाहीँ तितो पिरो हुन्छ, कहिलेकाहीँ त साँच्चै भन्ने हो भने खपी नसक्नु पनि हुन्छ। तर त्यति गर्दा पनि त्यो परिवार रूपी संस्थालाई हामीले सुरक्षित राखेका हुन्छौँ, बचाएका हुन्छौँ। परिवार रूपी संस्था कसरी सुरक्षित हुन्छ, एउटा परिवारको त कहानी त्यस्तो हुन्छ भने पार्टीको कहानी कस्तो हुन्छ भन्नुहोस् त। पार्टीमा 10 किसिमका मान्छे आएका छौँ हामी, अनेक किसिमका मान्छे, अनेक पृष्ठभूमिका मान्छे, अनेक स्वभावका मान्छे, अनेक क्षमताका मान्छे, अनेक आचरणका मान्छेहरू हामी पार्टीमा आएका छौँ भनेपछि यसलाई मिलाएर लैजान कति कठिन छ। यही कठिन भए पनि यो काम नगरी हुँदैन, गर्नै पर्छ हामीले। यो हामीले खालि एकदम विशुद्ध चोखा चोखा मान्छे खोज्दै हिँड्यौँ भने हामी पार्टी बनाउन सक्दैनौँ। कोही 12 आना होला, कोही 10 आना होला, कोही 8 आना होला, कोही 4 आना होला, कोही 1 आना होला, कोही कोही त 1 पैसा मात्रै पनि उपयोगी हुन सक्छन्, तिनलाई पनि लिएर जानुपर्ने हुन्छ। त्यस कारणले पार्टी निर्माण गर्ने साथीहरूले विशुद्धतावादी दृष्टिकोण अप्नाउनु हुँदैन। विशुद्धतावाद पार्टी निर्माणको लागि बाधक चिज हो, विशुद्धतावाद मुर्दावाद, सबैलाई समेटेर लिएर जाने कुरा हुनुपर्दछ, यस हिसाबले जानुपर्छ। हिजो कतिपय साथीहरू अनेक खालका कुराहरू भए, हुनसक्छ पार्टी भन्ने संस्था, मैले अघि घरको उदाहरण दिएँ, पार्टी भन्ने संस्था कस्तो हुन्छ, अनेक खालका मान्छेहरू आएका हुन्छन् यो समाजमा। यो पार्टी भन्ने चिज त कुनै स्वर्गमा बनेको होइन, आकाशमा बनेको होइन, यही समाजमा बनेको हो पार्टी। यही समाजमा बनेको हो भने यो समाजमा त त्यागी छन्, समर्पित भएका छन्, अलि लुच्चा लुच्चा पनि छन्, लोभी पनि छन्, स्वार्थी पनि छन्, दानी पनि छन्, ठगहरू पनि छन्, सबै किसिमका मान्छे समाजमा छन्। अनि समाजमा भएका यी मान्छेहरूको प्रतिबिम्ब पार्टीमा आउँछ कि आउँदैन, आउँछ। स्वार्थीहरू, लोभीहरू, त्यागीहरू, समर्पण भएका, विचार भएका मान्छेहरू पनि हुन्छन् पार्टीमा। त्यस कारणले विधि र नीति ठिक भयो भने त्यसलाई रोकछेक गर्न सकिन्छ। कहिलेकाहीँ पार्टीमा दुर्भाग्यले नीति विधि कमजोर भयो भने समाजको फोहोर मैला भलभली पस्छ पार्टीमा। नीति विधि राम्रो भयो भने त्यसलाई रोकछेक गर्न सकिन्छ, अलिअलि चुई छिरी जान सक्छ, तर पार्टी बिग्रदैन। कहिलेकाहीँ के हुनसक्छ भने पार्टीमा नीति र विधि विभिन्न कारणले कमजोर भएको हुन्छ, त्यो कमजोर भएको बेलामा स्वार्थी, लोभी, फटा, ठग स्वभावका मान्छेहरू पनि पार्टीभित्र प्रवेश गर्न सक्छ। तर पार्टीमा नीति र विधि राम्रो भयो भने त्यसलाई रोक्न सकिन्छ, छेक्न सकिन्छ। अलिअलि चुई छिरी आयो भने त्यति नोक्सान हुँदैन, त्यसलाई मिल्काउन सकिन्छ। तर यदि नीति र विधि कमजोर भयो भने पार्टी बिग्रन्छ।
त्यसकारणले म के भन्न चाहन्छु भने यो पार्टी भन्ने चीज एकचोटि शुद्ध बनाएर सधैँ शुद्ध होला भन्ने नठान्नुहोस्। यो शुद्ध बनाइरहनु पर्छ, कहिले पनि रोकिनु हुँदैन। आज शुद्ध बनायो भोलि फेरि बनाउनु पर्छ, भोलि बनाएर पुग्दैन पर्सिको लागि बनाउनु पर्छ। यो निरन्तर चलिरहने कुरा हो पार्टी शुद्ध बनाउने कुरा। त्यसकारणले कतिपय साथीहरू अनेक ढङ्गले विचार मिल्ला नमिल्ला अनेक हुनसक्छ। म साथीहरूलाई भन्न चाहन्छु यो पार्टी बनाउने कुरा मत मिलाउने कुरा मात्रै होइन, मन मिलाउने कुरा हो। यदि मन मिलाउन सकिएन भने पार्टी बन्दैन। हाम्रो के देखिन्छ भने खालि मत मिलाउने कुरा गर्छन् साथीहरू, एउटाका कुरा अर्काले बुझ्दैन सोध्दैन सुन्दैन, पार्टी कसरी चल्छ? पार्टी चल्दैन। त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रो सङ्गठनलाई जीवन्त सशक्त बनाउने हो भने पार्टीभित्र सङ्गठनभित्र मत मात्रै होइन मन मिलाउनुपर्छ। मन मिलाउने हिसाबले काम गर्नुपर्छ अनि पार्टी सङ्गठन राम्रो हुन्छ। यहाँ साथीहरूले आफ्नो कुरा भन्न पाउनुहुन्न, माथिबाट आयो माथि भनेको भने गर्यो, तल के छ कथा व्यथाहरू केही पनि थाहा छैन। त्यस्तो अवस्थामा सङ्गठन बन्दैन चल्दैन। म साथीहरूलाई भन्न चाहन्छु यो माथिबाट ठुल्ठुला कुरा गरेर मात्रै होइन, तल सङ्गठनभित्र मजाले कुराहरू गर्ने अवसर छ कि छैन, भन्ने कुरा अवसर छ कि छैन, त्यो चिज प्रदान गर्नुपर्ने जरुरत छ। तब मात्रै सङ्गठन चल्दछ। तपाईँहरूको नेपाल निजामती कर्मचारी सङ्गठनलाई व्यवस्थित गराइरहँदा पनि यो चिज बुझ्नुपर्ने जरुरी छ। यदि यो चिज बुझिएन भने यो सङ्गठन राम्रो ढङ्गले चल्दैन। सङ्गठन त होला औपचारिकतामा दस्तावेजमा ब्यानरमा होला, तर जीवनमा सङ्गठन ट्रान्सलेट हुन सक्दैन। हामीले खोजेको त हाम्रो सङ्गठन जीवनमा ट्रान्सलेट हुनु पऱ्यो, जीवनमा प्रकट हुनु पऱ्यो, हाम्रो दैनिकीमा प्रकट हुनु पऱ्यो, हाम्रा दुखाइहरूमा हाम्रा भोगाइहरूमा सङ्गठन त्यहाँ सुनसुम्याउन आउनु पऱ्यो। हो सङ्गठन त त्यस्तो हुनुपर्दछ। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु तपाईँहरू केवल औपचारिकतामा मात्रै सीमित नहुनुहोला, मतको खोजी मात्रै नगर्नुहोला, मनको खोजी गर्नुहोला। मनको खोजी गर्यो भने मात्रै सङ्गठन ठिक ढङ्गले चल्न सक्छ। म यो हिसाबले पनि तपाईँहरूलाई भन्न चाहन्छु जहाँसम्म हाम्रो निर्वाचनको कुरा छ, अब यहाँ आउने अभियानमा तपाईँहरू परिचालित हुनुपर्छ। परिचालित हुने भइरहँदा एउटा कुरा भन्न चाहन्छु, एभ्री वेयर सेन्टर बट नो सेन्टर गर्नु हुँदैन। सबैतिर सेन्टरै सेन्टर, हामी पनि परिचालित, ऊ पनि परिचालित, उता पनि परिचालित, कहाँ हो परिचालित भन्दा कहाँ हो कहाँ हो, त्यस्तो गर्न पाइँदैन। तपाईँहरूले एउटा केन्द्रीय योजनाको अङ्ग बनेर परिचालित हुनुपर्छ। तपाईँहरू परिचालनबाट प्राप्त भएको परिणाम देख्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो पार्टी नेतृत्वले। त्यस कारणले केन्द्रको निर्वाचन परिचालनसित समन्वय गरेर तपाईँहरू परिचालित हुनुपर्छ। तपाईँहरूको ऊर्जा शक्ति जुन छ त्यो ऊर्जा शक्ति एउटा व्यवस्थित ढङ्गले परिचालित हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। यदि त्यो भएन भने हामी छन त छौँ कहाँ छौँ कहाँ छौँ, भङ्रङ र भुङरुङ आफ्नै ढङ्गले हिँडेर परिचालित हुँदैन। आफ्नो तपाईँहरू जुन ठाउँमा मतदाता हुनुहुन्छ त्यो मतदाता भएको ठाउँमा केन्द्रित हुनु पर्यो। अहिले आफ्नो अनिवार्य रूपमा बस्नुपर्ने ठाउँभन्दा बाहेक अरू साथीहरू भौगोलिक क्षेत्रमा सघाउनको लागि त्यहाँ प्रभावकारी ढङ्गले भूमिका खेल्नुपर्छ। र यति बेला यो निर्वाचन अरू बेलाको जस्तो निर्वाचन होइन। यो निर्वाचन गठबन्धनले दुर्भाग्यले जित्यो भने देश बर्बाद बनाउने वा गठबन्धनलाई पराजित गरेर नेकपा एमालेलाई विजयी बनाएर देशलाई नयाँ ढङ्गले अगाडि बढाउने यसको फैसला हुँदैछ। यो फैसला हुने लडाइँमा अब हामीले नेकपा एमालेलाई विजयी गराएर वास्तवमा देशलाई अगाडि बढाउने, अहिलेसम्मको जुन खालको एउटा अप्ठ्यारो अवस्था थियो त्यो अप्ठ्यारो अवस्थालाई पार गरेर अगाडि बढाउने हिसाबले भूमिका खेल्नुपर्छ। म तपाईँ सबै साथीहरूसित यही आग्रह गर्न चाहन्छु। फेरि म लास्टली के भन्न चाहन्छु भने यो तपाईँहरूसित भेट भयो मैले कुरामा कुरा गरेको होइन, यो मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा एमाले बहुमतका साथ विजय हासिल गर्छ त्यसलाई बल पुर्याउने हिसाबले तपाईँहरूले आफ्नो ठाउँबाट कोसिस गर्नुपर्छ, भूमिका खेल्नुपर्छ। म यही आग्रह गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।